ओके, गुड इभिनिङ क्लास। हामीले हिजो भनेको थियो आज हामी सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट यसको बारेमा कुरा गर्छौँ। फर्स्टमा यसको लागि चाहिने के बेसिक फर्मुलाहरू छ। मैले फर्स्टमा फर्मुलाहरू लेखाउँछु हामीले युज गर्ने। त्यसपछि एक्चुअल सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा डिफरेन्स के हो त्यसको बारेमा कुरा गर्छु। अनि त्यसपछि मात्रै हामी एक्जाम्पलहरूतिर जान्छौँ है। ल फर्स्टमा के गर भन्दा सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको लागि चाहिने बेसिक फर्मुलाहरू लेख। जस्तो फर्स्टमा म सिम्पल इन्ट्रेस्टको लागि एसआई भनेर लेख्छु हेर है। एसआई भनेको सिम्पल इन्ट्रेस्ट। यसको लागि एकदमै बेसिक फर्मुला भनेको अब तिमीहरूले जस्तो पी भनेको प्रिन्सिपल, ए भनेको एमाउन्ट, टी भनेको टाइम, समटाइम्स इट मे बी रिटन एज एन भनेर पनि लेखिरहेको हुन्छ कतिपय बुकहरूमा। आर भनेको रेट अफ इन्ट्रेस्ट, त्यो कुराहरू त तिमीहरूलाई थाहा छँदैछ होला। सिम्पल इन्ट्रेस्टको लागि पहिलो फर्मुला भनेको तिमीलाई के चाहिन्छ भन्दाखेरि एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट है। एमाउन्ट भनेको के हुन्छ त प्रिन्सिपलमा इन्ट्रेस्ट जोड्यो भनेदेखि एमाउन्ट आउँछ। फर्स्ट फर्मुला यो चाहियो। अर्को सेकेन्ड नम्बरमा तिमीलाई के चाहियो भन्दाखेरि आई इक्वल्स टु एकदमै बेसिक 7-8 क्लासदेखि नै पढ्दै आएको पिटिआर अथवा कहिले कहिले एन पनि लेखे हुन्छ है, टीलाई डिभाइडेड बाई 100। र थर्ड नम्बरमा हामीलाई के चाहिन्छ भन्दाखेरि पी इक्वल्स टु ए इन्टु 100 डिभाइडेड बाई 100 प्लस टीआर। र अहिले चाहिँ हामीले प्राय जसो क्वेसनहरू यदि सिम्पल इन्ट्रेस्टबाट सोधेको छ भनेदेखि म्याक्सिमम केसमा यो फर्मुला युज गरेर जान्छौँ है। थर्ड नम्बर एकदमै म्याक्सिमम युज गर्छौँ हामीले। मैले फेरि एकपटक भने सिम्पल इन्ट्रेस्टको लागि जम्मा 3टा फर्मुलाहरू हो। ए इक्वल्स टु पी प्लस आई अथवा एमाउन्ट भनेको प्रिन्सिपलमा इन्ट्रेस्ट जोड्यो भने हामीले एमाउन्ट निकाल्न सकिन्छ। यस्तै सेकेन्ड नम्बरमा इन्ट्रेस्ट भनेको पिटिआर ओभर 100 र थर्ड नम्बरमा पी इक्वल्स टु ए इन्टु 100 ओभर 100 प्लस टीआर भने यो 3टा फर्मुलाहरू मध्ये पनि सबभन्दा धेरै म्याक्सिमम युज गर्ने फर्मुला भनेको फेरि यो थर्ड नम्बरवाला फर्मुला चाहिँ हामी एकदमै बढी युज गरेर जान्छौँ। यस्तै गरी अब हामी जाउँ कम्पाउन्ड इन्ट्रेस्टमा है। जस्तो कम्पाउन्ड इन्ट्रेस्टको लागि सिआई भनेर लेख्छ है मैले। कम्पाउन्ड इन्ट्रेस्टको लागि कहिले कहिले बुक्सहरूमा नि एसआई र सिआई भनेर लेखिदिरहेको हुन्छ। त्यसको लागि पनि अब एमाउन्ट भनेको पी प्लस आई भन्ने त थाहा छँदैछ। यसमा 1 को ए मा लेख्छु मैले हेर है। 1 को ए मा के लेख्छु मैले भन्दाखेरि इन्ट्रेस्ट आई इक्वल्स टु भन त कसैलाई थाहा छ फर्मुला पी इन्टु 1 प्लस आर बाई 100 को पावरमा टी अनि -1 गर्छौँ है। यो जहिले पनि तिम्रो इन्ट्रेस्ट निकाल्दाखेरि तिमीले के गर्छौ भन्दाखेरि यहाँ -1 भनेर गर्छौ र पी ले सबैलाई मल्टिप्लाई गर्ने हो। अर्को यसकै बी नम्बरमा एमाउन्ट निकाल्ने फर्मुला भनेको पछाडिको -1 हुँदैन है। पी इक्वल्स टु ए इक्वल्स टु पी इन्टु 1 प्लस आर ओभर 100 को पावरमा जस्ट ओन्ली टी मात्रै लेख्छौँ। यो दुईटै केसको लागि हो भन्दाखेरि यो 1 नम्बरमा लेखेको इयरलीको लागि है। यदि रेट अफ इन्ट्रेस्ट इयरली दिएको छ भनेदेखि यो हामीले यो फर्मुला युज गरेर जान्छौँ। बट समटाइम्स के गर्छ भन्दाखेरि क्वार्टरली भन्छ, कहिले कहिले हाफ इयरली भन्छ अथवा चाहिँ हाफ एनुअली भन्छ, कहिले कहिले मन्थली भन्छ। त्यो भन्यो भने हामी फेरि यसलाई के गर्छौँ भन्दा यो दुईटै कुरालाई मोडिफाई गर्दै जान्छौँ। जस्तो 2 को ए नम्बरमा लेख्छु मैले। जस्तो हेर 2 को ए नम्बरमा इन्ट्रेस्ट निकाल्नु पर्यो हाफ इयरलीको लागि भनेदेखि तिमीले के गर्छौ त आई इक्वल्स टु पी इन्टु हेर है सबै कुरा सेम हुँदै जान्छ पी इन्टु 1 प्लस रेट अफ इन्ट्रेस्टलाई डिभाइड बाई 2 गर्छौँ भनेको आर डिभाइडेड बाई 2 इन्टु 100। ठिक छ। रेट अफ इन्ट्रेस्टलाई हाफ गर्छौ अनि टाइमलाई चाहिँ के गर्छौ त 2 ले मल्टिप्लाई गर्छौ है। 2t -1 है। यसरी हेर है हाफ इयरली भनेको छ भने रेटलाई 2 ले डिभाइड गर्छौ आर बाई 2 गर्छौ र टाइमलाई के गर्छौ भन्दा 2 ले मल्टिप्लाई गर्छौ। अब यो बी नम्बरको आई थिंक मैले लेख्नु पर्दैन होला है। के हुन्छ भन त ए इक्वल्स टु पी इन्टु 1 प्लस आर बाई 2 इन्टु 100 अनि पावरमा ट्वाइस टी हुन्छ है। यो माथिको जस्तै हो, जस्ट यहाँ ट्वाइस टी हुन्छ, यहाँ 2 इन्टु 100 हुन्छ भनेर जान्नु पर्यो। सिमिलरली जस्तो यो इयरलीको लागि भयो, यो मैले भनेको हाफ इयरलीको लागि भयो, क्वार्टरलीको लागि भन्यो भने के हुन्छ होला
भन त क्वार्टरलीको लागि भन्यो भने r/400 r/4 into 100 र पावरमा 40 हुन्छ। समटाइम्स कहिले के गर्छ यसले भन्दाखेरि तिम्रो मन्थली भनेर दिइरहेको हुन्छ। मन्थलीको लागि के हुन्छ होला भन त मन्थलीको लागि एनिमन भन कसैले मन्थलीको लागि के हुन्छ कसैलाई थाहा छैन सृजना प्रवीणा निशा अञ्जन थाहा नभएर नभनेको कि मलाई सुनिरहेको छैन बोल है बोल नबोलिकन त क्लासै हुँदैन है ल अब यसमा के हुन्छ भन्दा 12 ले डिभाइड गर्ने अरु केही नि गर्ने होइन r/12 into 100 गर्ने अनि यहाँ के गर्ने त 12t गर्ने है सबै कुराहरु सेम हो हाफ इयरली भन्यो भने r/2 t लाई चाहिँ मल्टिप्लाई बाइ 2 सिमिलरली क्वार्टरलीको लागि 4 गर्नु पर्यो अनि मन्थलीको लागि भन्यो भनेदेखि 12 भनेर गर्नु पर्यो है यो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको लागि चाहिने फर्मुला भनेको यति हो यो जाने भने अरु तलतिरको त जानिहाल्छ 1 नम्बरको जाने भने अरु सबै कुराहरु यहाँ सेम नै हुँदै जान्छ है यो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको लागि चाहिने बेसिक फर्मुलाहरु यति फर्मुलाहरु पढ्यो भनेदेखि तिमीलाई अलमोस्ट पुग्छ है अब यसपछि हामी जान्छौं खासमा डिफरेन्स चाहिँ के त सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा कस्तो केसमा सिम्पल इन्ट्रेस्ट युज गर्ने कस्तो केसमा कम्पाउन्ड इन्ट्रेस्ट युज गर्ने धेरै जसो क्वेशनहरु के हुन्छ यसमा भन्दाखेरि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट दुईटैलाई जोडेर दिइराको हुन्छ है प्राय जसो त्यसले गर्दा फर्स्टमा यसको जनरल कन्सेप्टहरु सिकौं है त जस्तो हेर ल मैले सबै क्लियर गरे ल हेर जस्तो मैले सिम्पल इन्ट्रेस्टको लागि एसआई भनेर लेख्छु कम्पाउन्ड इन्ट्रेस्टको लागि के गर्छु भन्दाखेरि सीआई भनेर लेख्छु हेर्दै जाऊ है सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको लागि म यहाँ क्याल्कुलेसन गर्न खोज्दै छु लेट सपोज मैले के गरे भन्दाखेरि मसँग 10,000 रुपैयाँ छ ल हेर है लेट सपोज मसँग 10,000 रुपैयाँ छ भनेको प्रिन्सिपलको रूपमा मलाई म एकजना साथीलाई 5,000 रुपैयाँ दिन्छु सिम्पल इन्ट्रेस्टको रूपमा लगाउनको लागि अर्को साथीलाई के गर्छु भन्दाखेरि 5,000 रुपैयाँ भनेको टोटल 10,000 छ मैले सेम अमाउन्ट नै इन्भेस्ट गर्न खोज्दै छु हेर है एउटा x भन्ने साथीलाई दिएको ल यो x भन्ने साथीलाई दिएको यो y भन्ने साथीलाई दिएको सिम्पल इन्ट्रेस्टमा पनि 5,000 प्रिन्सिपल नै दिए कम्पाउन्ड इन्ट्रेस्टमा पनि मैले 5,000 प्रिन्सिपल नै दिए र रेट अफ इन्ट्रेस्ट पनि मैले के गर्ने भन्दाखेरि 10% पर एनम नै लगाएँ सर्टमा हामी पीए भनेर लेख्छौं है पर एनमलाई 10% पर एनम नै लगाएँ यसको लागि पनि रेट भनेको r = कति लगाएँ त 10% पर एनम नै लगाएँ हेर है प्रिन्सिपल र रेट अब टाइम t = मैले के गरे भन्दाखेरि 1 इयरको लागि थिए यसको लागि हेर है 1 इयरको लागि ले यसको लागि अर्को यसको लागि पनि टाइम t = के गरे त मैले 1 इयरकै लागि थिए अब 1 वर्षपछि मैले रिटर्न माग्दै छु x भन्ने साथीबाट पनि रिटर्न माग्दै छु ल म m भन्ने मान्छे हो ल x भन्ने साथीबाट पनि रिटर्न माग्दै छु y भन्ने साथीबाट पनि रिटर्न माग्दै छु भनेदेखि यो x भन्ने साथीले मलाई टोटल कति रिटर्न गर्छ y भन्ने साथीले मलाई टोटल कति रिटर्न गर्छ दुईटै सेम हुन्छ अथवा सिम्पल इन्ट्रेस्ट धेरै हुन्छ अथवा कम्पाउन्ड इन्ट्रेस्ट धेरै हुन्छ अथवा के हुन्छ भन त क्वेशन त बुझे नि मैले भनेको अकिब बोल बोल है इन्टरेक्सन नगरी पढिदैन निशा तिमीलाई लाग्यो हो र प्रवीणा सन्दीपा एसआई धेरै हुन्छ एसआई धेरै हुन्छ सृजना खोइ त कसैले पनि मिलाउँदैन त अब यस्तो कुरा पनि जानेन भने त म्याथलाई त यो त एकदमै बेसिक कुराहरु है यो कुरा नजानिकन तिमी अगाडि बढ्नै सक्दैनौ अब यसमा हेर अब के बढी हुन्छ भनेर मैले भने भनेदेखि अब तिमीले के गर भन्दा एउटा क्याल्कुलेसन गर हेर है
अब मैले 1 वर्षपछि पाउने के हो, इन्ट्रेस्ट हो कि एमाउन्ट हो, त्यो त थाहा छ होला नि। मैले एक्स भन्नेलाई दिएँ, वाइ भन्नेलाई पनि दिएँ, 1 वर्षपछि उनीहरूले के रिटर्न गर्ने हो, मलाई इन्ट्रेस्ट मात्रै हो कि एमाउन्ट रिटर्न गर्ने हो? अमाउन्ट नै हो। एमाउन्ट है। ल त्यसो भने अघि भर्खर लेखेको फर्मुलाबाट सबैजनाले गर है। यहाँबाट सिम्पल एमाउन्ट कति आउँछ, यहाँको एमाउन्ट कति आउँछ, अर्को यहाँबाट एमाउन्ट कति आउँछ, ल सबैजनाले निकाल। अहिले भर्खर पढेकै फर्मुलाबाट सबैजनाले गर है। सेम हुन्छ। सेम नै हुन्छ सर। ल हेर त के आउने रहेछ, एक्ज्याक्टली सेम आउँछ है। अब त्यो भएर सिम्पल इन्ट्रेस्ट धेरै हुन्छ, कम्पाउन्ड इन्ट्रेस्ट धेरै हुन्छ भनेर भन्न मिलेन। अब किन यस्तो भएको म त्यसको बारेमा पनि तिमीहरूलाई भन्छु। जस्तो हेर, यदि 1 वर्षको लागि दिएको छ भनेदेखि सिम्पल इन्ट्रेस्टमा दिनु र कम्पाउन्ड इन्ट्रेस्टमा दिनु केही पनि फरक पर्दैन। योबाट गऱ्यो भने पनि तिम्रो कति आउँछ, 5500 नै आउँछ। सिम्पल इन्ट्रेस्टबाट दिँदा पनि कम्पाउन्ड इन्ट्रेस्टबाट दिँदा पनि कति आउँछ त, 5500 नै आउँछ। अब यहाँ हेर है, म तिमीहरूलाई यो एकदमै बेसिक कुराबाट सिकाउँछु। किनभन्दा क्वेसनमा तिमी बेसिक रुल जानेको छ अथवा चाहिँ बेसिक कुरा जानेको छ भनेदेखि तिमीलाई त्यहाँबाट गर्नलाई एकदमै सजिलो हुन्छ। अब मैले यसलाई चेन्ज गरिदिन्छु, हेर है त। अब के चेन्ज गर्छु भन्दाखेरि, जस्तो हेर है, अब फेरि तिमीले क्याल्कुलेसन आफै गर्नुपर्ने हुन्छ। जस्तो तिमीले के गर्नु पर्यो अब भन्दा, म यहाँ थोरै कुराहरू इरेज गर्छु। जस्तो हेर, यो 1 होइन, यो 1 होइन। अब यो तलको पनि मैले इरेज गरेँ। सबैजनाले एकदम फास्ट गर है।
यो पनि इरेज गरेँ। मैले जस्ट के गरेँ भन्दा यो 2 इयर्स बनाएँ, यो 2 इयर्स बनाएँ। ल ट्राई गर त। 2 वर्षपछि मैले कति कति चाहिँ इन्कम गर्छु अथवा चाहिँ एक्स भन्नेले मलाई कति रिटर्न गर्छ, वाइ भन्नेले मलाई कति रिटर्न गर्छ। सबैजनाले ट्राई गर। 2 वर्षपछि एक्स भन्नेले कति रिटर्न गर्छ, वाइ भन्नेले कति रिटर्न गर्छ मलाई। सबैजनाले लेखेर पठाइहाल है। त्यस्तो गर्दा त अब सीआई पो धेरै आएन। ओके, निकाल के आउँछ। कति कति आयो भन त। ठिक छ, धेरै आयो भने के फरक पर्यो र क्याल्कुलेसन राइट छ भने त धेरै आउन नि सक्छ। सिम्पल इन्ट्रेस्टबाट एमाउन्ट निकाल्दा कति आयो, कम्पाउन्ड इन्ट्रेस्टबाट गर्दा कति आयो। सीआईबाट एमाउन्ट निकालेको है। मेरो त है सर एउटा चाहिँ 6000 आयो, अर्को चाहिँ 7200 आयो। ओके, एसआई चाहिँ 6000 अँ अनि सीआई चाहिँ 7200। 72 अलि आउँदैन होला। खै फेरि हेर कहाँ एकपल्ट। बिग्रियो। आउने चाहिँ धेरै नै आउँछ हेर, तर ठ्याक्कै कति आउँछ थाहा छैन। त्यो सन्दीपाको बिग्रो है, त्यति आउँदैन। कहाँ 11000 आउँछ। टाइमको ठाउँमा 2 राख्ने मात्रै हो। यो 6000 आउँछ। यो कति आउँछ, 6000 आउँछ। यो कति आउँछ भन्दाखेरि 6050 भन्दा आउँछ। अलिकति बढी आउँछ। ठ्याक्कै कति आउँछ मलाई थाहा छैन है। 6050। ओके, त्यो चाहिँ राइट होला, 6050। मैले 20 राखेको छु क्या रेटमा त्यही भएर। ल अब हेर है त, अब यसमा तिमीलाई कस्तो मजाले बुझिन्छ क्या। अब म तिमीलाई एकदम बुझ्ने गरेर भन्छु। हेर यो कुरा कहिले पनि बिर्सिनु हुँदैन तिमीले। जस्तै यो गाउँघरतिर पनि तिम्रो चाहिँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट, अथवा नेपालीमा भन्ने हो भने साधारण ब्याज र चक्रिय ब्याज भन्ने कुरा एकदमै चलन चल्तीमा आउँछ नि। सुन्या छ है छैन। अब कहाँनेरि कसरी फाइदा हुन्छ मैले त्यसको बारेमा तिमीहरूलाई रियल लाइफमा पनि युज होस्, अर्को भनेको क्याल्कुलेसन गरेर पनि एकदमै सजिलो होस् भनेर भनेको थिएँ। अब यहाँ के हुन्छ ल हेर है। जस्तो पहिलो वर्षबाट दुईटाबाट आउने इन्कम सेम। हेर है, अब म यहाँ लेख्दै जान्छु। यसको लागि एउटाको लागि यहाँ लेख्छु, एउटाको लागि भनेको पहिलो वर्ष पाउने एमाउन्ट A1 = यसमा कति हुन्छ भन्दाखेरि 5000 मा 500 रुपियाँ थपिन्छ। 5500। हेर है, 5500। नेक्स्ट इयरको लागि फेरि के हुन्छ भन्दाखेरि यसमा 500 रुपियाँ थपिन्छ। कति पुग्यो, 6000। अर्को वर्ष फेरि के हुन्छ होला, मैले यदि 3 वर्षको लागि दिएको छु भने त्यसमा फेरि 500 रुपियाँ थपिन्छ, 6500। अर्को फेरि हेर, यदि मैले 4 वर्षको लागि दिएको छु भने कति हुन्छ त भन। 7000। 500 ले बढ्दै जान्छ क्या जति वर्षलाई दिए पनि। मैले भने बुझेन। अब 5 वर्षको लागि दियो भने के हुन्छ होला भन त। 7500। 7500। यसरी तिमी जति वर्षलाई दिएको छ प्रत्येक वर्ष रेट चाहिँ भनेको 500 रुपियाँ इन्ट्रेस्ट थपिँदै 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 गइरहेको हुन्छ। अब यो केसमा के हुन्छ हेर, पहिलो वर्ष तिमीले सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट जसरी दिँदा पनि आउने कुरा सेम हुन्छ, कहिले नि चेन्ज हुँदैन। यदि पर एनमको रेटमा दिएको छ भने है, फेरि पर एनम जस्तो यो पिए लेखेको ठाउँमा हाफ इयरली अथवा चाहिँ क्वार्टरली अथवा मन्थली भन्यो भने फरक पर्छ। तर
इयरलीको लागि भन्यो भने 1 वर्षको लागि केही पनि फरक पर्दैन। अब सेकेन्ड इयरमा जाँदाखेरि यहाँ के भयो हेर त, यसमा 6000 मात्रै थियो, यसमा कति भयो त 6050 भयो। भन्नुको मिनिङ के भएको हो भन्दा पहिलो वर्ष यहाँ इन्ट्रेस्ट कति जोडिया थियो भन त, इन्भेस्ट गरेको 5000, इन्ट्रेस्ट कति जोडिया थियो यो फर्स्टमा 500 मात्रै जोडिया थियो। अब हेर है 500 मात्रै इन्ट्रेस्ट जोडिया थियो, मैले अर्को पेन युज गर्छु। जस्तो यहाँ पहिलो वर्ष 500 मात्रै इन्ट्रेस्ट जोडिया थियो। अब सेकेन्ड वर्षमा कति जोड्यो 5500 बाट 6050 पुग्नु भनेको कति जोड्यो 550। अब थर्ड वर्षमा जाँदाखेरि फेरि यो भन्दा अलिकति बढी हुन्छ भनेको A3 निकाल्यौ तिमीले भनेदेखि, जस्तो हेर 3 वर्षमा आउने कम्पाउन्ड एमाउन्ट निकाल्यो भनेदेखि कति आउँछ होला भन्दाखेरि A3 भनेको एप्रोक्सिमेटली 5505 जति आउँछ है। यो ठ्याक्कै मलाई पनि याद छैन भनेको, सरी त्यति जोडिन्छ, त्यति जोडिन्छ भनेपछि तिम्रो कति हुने भयो भन्दाखेरि 7055 जति हुन्छ। हेर त बुझेन 6050 मा चाहिँ जोडिन्छ हैन सर 550। 6050 सरी मैले उल्टो लेखेँ, 6050 मा 555 जति जोडिन्छ क्या, बुझ्यो हैन? हजुर बुझ्यो। फेरि योसँग मिलाउनु खोजेँ मैले भनेको 6555 जस्तो हुन्छ है, बुझ्यौ 6500 भनेको यो वर्ष 500 ब्याज भयो, अर्को वर्ष कति भयो 550 रुपियाँ भयो, अर्को वर्ष 555 भयो। ल जस्ट एज्युम गरे है मैले, त्यो पछि क्याल्कुलेसन गर्छौँ है 555 हुन्छ, अर्को वर्ष फेरि के हुन्छ यो भन्दा अलिकति बढी हुन्छ, अर्को वर्ष फेरि यो भन्दा बढी हुन्छ भनेको एभ्री इयर इन्ट्रेस्टमा चेन्ज हुँदै जान्छ। यदि तिमीले चाहिँ सिम्पल सरी कम्पाउन्ड इन्ट्रेस्टमा दिएको छ भने, तर सिम्पल इन्ट्रेस्टमा दिएको छ भने के हुन्छ त कहिले पनि चेन्ज हुँदैन। कहिले पनि चेन्ज हुँदैन भनेको पहिलो वर्ष पनि 500 रुपियाँ थपेर आउँछ, दोस्रो वर्ष नि त्यसमा 500 थपिन्छ, तेस्रो वर्ष नि 500 थपिन्छ, 10 वर्ष 20 वर्ष 30 वर्ष जति सुकैलाई दियो भने पनि के हुन्छ भन्दाखेरि सेम एमाउन्ट चाहिँ कन्स्टेन्ट एमाउन्ट चाहिँ इन्क्रिज हुँदै जान्छ। द्याट्स वाइ यदि तिमी कतै इन्भेस्ट गर्दैछौ भनेदेखि तिमीलाई जहिले पनि कम्पाउन्ड इन्ट्रेस्टबाट इन्भेस्ट गर्यो भने फाइदा हुन्छ। 1 वर्षभन्दा धेरैको लागि चाहिँ है, यदि तिमीले 1 वर्षभन्दा धेरैको लागि इन्भेस्ट गर्दैछौ भनेदेखि केबाट फाइदा हुने रहेछ त कम्पाउन्ड इन्ट्रेस्टबाट फाइदा हुन्छ है। ल यो कुरा बुझिन्छ, अब क्लियर भयो? कसैले सोधे 1 वर्षको लागि पर एनमको रेटमा चाहिँ इन्भेस्ट गर्यो भने कताबाट फाइदा हुन्छ भन्न सक्नु पर्यो, फाइदा हुँदैन बराबर हुन्छ। 2 वर्ष भयो भने कताबाट फाइदा हुन्छ compound interest. कम्पाउन्ड, 3 वर्ष भयो भने कम्पाउन्ड, 4 भयो भने कम्पाउन्ड, 5 भयो भने कम्पाउन्ड। हुने कुरा यति फरक हो, सिम्पल इन्ट्रेस्टमा सेम रेटमा बढ्दै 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 गइरहेको हुन्छ, तर कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ भन्दाखेरि 1 वर्ष 500 छ भने अर्को वर्ष 550, अर्को वर्ष 555, अर्को वर्ष 557, अर्को वर्ष 557.5 होला, अर्को वर्ष 557.55 होला, त्यसरी बढ्दै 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 गइरहेको हुन्छ है। त्यसले गर्दाखेरि यदि तिमी इन्भेस्ट गर्दैछौ भनेदेखि कम्पाउन्ड इन्ट्रेस्टमा दिँदाखेरि जहिले पनि फाइदा हुन्छ। क्लियर भयो अब? है सर। ओके ल अब यसपछि म फेरि तिमीहरूलाई अर्को जस्तो क्वेसन ठ्याक्कै टु द पोइन्ट क्वेसनमा के सोध्या हुन्छ भनेर भन्छु। हेर क्वेसनहरू 3 टाइप्सको हुन्छ यसमा, सिम्पल इन्ट्रेस्टको लागि मात्रै कुरा गर्दैछु अथवा मैले कम्पाउन्ड इन्ट्रेस्टको लागि मात्रै कुरा गर्दैछु, दुईटा जोडेर अहिले मैले कुरा गरिन। क्वेसनमा के भन्छ कहिले कहिले भन्दाखेरि केही पनि भन्दै हुँदैन, सिम्पल इन्ट्रेस्ट पनि भन्या हुँदैन, कम्पाउन्ड इन्ट्रेस्ट पनि भन्या हुँदैन भनेदेखि त्यसमा हामीले केसको फर्मुला युज गर्ने, सिम्पल इन्ट्रेस्टको कि कम्पाउन्ड इन्ट्रेस्टको? क्वेसनमा कुनै पनि ठाउँमा कुनै पनि ओड युज गरेको छैन। ओड भनेको सिम्पल इन्ट्रेस्ट भनेर पनि भनेको छैन, कम्पाउन्ड इन्ट्रेस्ट भनेर भनेको पनि छैन। जस्तो एक्जाम्पलको लागि म सिम्पल क्वेसन लेख्छु हेर, इन हाउ मेनी इयर्स, यो एकदमै इम्पोर्टेन्ट क्वेसन पनि है, इन हाउ मेनी इयर्स a sum of money double itself at the rate of 10% PA मात्रै लेख्छ है मैले पर एनम। यो एकदमै भेरी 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 इम्पोर्टेन्ट क्वेसन हो है। अब यसमा हेर त सिम्पल इन्ट्रेस्ट भनेको छ कतै छैन, कम्पाउन्ड इन्ट्रेस्ट पनि भनेको छैन। यदि क्वेसनले तिमीलाई
सिम्पल इन्ट्रेस्ट पनि भनेको छैन, कम्पाउन्ड इन्ट्रेस्ट पनि भनेको छैन भने त्यसको फर्मुला युज गर्ने? सिम्पल इन्ट्रेस्टको Always होला। simple interest फर्मुला युज गर्ने। Simple interest. यस्तै गरी यदि क्वेसनले स्पेसिफाई गरेर सिम्पल इन्ट्रेस्ट नै भनेको छ भने सिम्पल इन्ट्रेस्ट नै युज गर्ने। यदि क्वेसनले स्पेसिफाई गरेर कम्पाउन्ड इन्ट्रेस्ट नै भनेको छ भने कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट नै युज गर्ने। अब हेरि यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो ट्राई गर त ल कतिजनाले गर्न सक्दो रहेछ। सबैजनाले ट्राई गर त। So 10 years. ल अब यसमा कति आयो रे भन त, कति वर्षमा डबल हुने रहेछ? 10 years. 10 years है। अब तिमीले के गर भन्दा इन हाउ मेनी अ सम अफ मनी, अ सम अफ मनी भनेको जहिले नि प्रिन्सिपल। अब सोलुसनमा के गर्छौ तिमीले भन्दाखेरि प्रिन्सिपललाई x मान्छौ। हेर है, सोलुसनमा प्रिन्सिपललाई के मान्ने रे? x मान्ने। के चाहिँ डबल हुने हो त? एमाउन्ट है, जहिले नि डबल हुने भनेको एमाउन्ट हो। यो कति हुन्छ? 2x हुन्छ। अघि मैले धेरै युज गर्छौं भनेको थिएँ, रेट दिएको छ तिमीलाई r इक्वल टु कति दिएको छ? 10% दिएको छ। अब तिमीले के गर्नु पर्यो भन्दा फेरि मैले अघि धेरै पटक युज गर्छौं है, हामी प्राय जसो यही फर्मुला युज गर्छौं भनेर भनेको थिएँ नि। त्यो भनेको के थियो? p इक्वल टु a into 100 over 100 plus 100 plus TR. है। अब भ्यालुहरु सबै राख्देऊ त हेर। p भनेको ठाउँमा x इज इक्वल टु यो 2x है, 2x into 100 डिवाइडेड बाइ 100 प्लस t भने थाहा छैन तिमीलाई, r भनेको 10 छ, मैले सिधै के लेख्छु भन्दा 10t भनेर लेख्छु है। ल दिस इम्प्लाइज दैट अब यो x र x जहिले नि क्यान्सल भएर जान्छ। यो 1 हो है, फेरि यहाँ 0 हुने होइन। यसले त मल्टिप्लाई गर 100 प्लस 10t इज इक्वल टु 200 भनेपछि यसले उता लगेर घटायो भनेदेखि 10t इज इक्वल टु 100 भनेको t को भ्यालु कति आयो त हेर त? t इज इक्वल टु 10। यसरी के हुन्छ भन्दाखेरि यदि तिमीले केही एमाउन्ट चाहिँ यो सिम्पल इन्ट्रेस्ट है, केही नि भनेको छैन भने सिम्पल इन्ट्रेस्टको रूपमा 10% पर एनमको रेटमा देऊ भनेदेखि तिम्रो 10 वर्षमा डबल हुन्छ। यसको मिनिङ के भन्दा तिमीले 5000 रुपैयाँ अघि मैले भनेको थिएँ नि, 5000 रुपैयाँ इन्भेस्ट गरेको मैले यदि 10 वर्षपछि मैले रिटर्न लिएँ भनेदेखि त्यो ठ्याक्कै डबल भएर आउँछ भनेको 10000 रुपैयाँ मैले पाउँछु। ए क्लियर छैन क्वेसनमा कि कन्फ्युज छ? क्लियर छ सर। ओके ल अब यसपछि मसँग यहाँ धेरै क्वेसनहरु छ, म त्यो क्वेसनमै जान्छु है त। त्यसो हो भने यति हो मेन कन्सेप्ट भने, यति जाने भनेदेखि तिम्रो कुनै पनि क्वेसनमा मिस्टेक हुने चान्स नै हुँदैन है। द्याट्स यो कुराहरुलाई चाहिँ एकदम केयरफुल भएर हेर्नु पर्यो। यस्तो गरेर फेरि रिजोइन भन है, यो बीचमा कट हुन्छ, म क्वेसनमा गएर कुरा गर्छु। सबैजना रिजोइन भन है।